नगरी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो, डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो आँट छ एउटा महिला जसले यस्तो डिफिकल्ट टाइम्सबाट आएर यहाँ आउनु भएको छ, साइनो नभएका यहाँ सुन्नमा आउँछ, उपसभामुखसँग पनि एकजनाको मात्रै चिनाजानी साइनो भएको मान्छेको सिफारिस भएको छ। यो कसले किन के प्रयोजनका लागि गरेको, संसदको मात्र होइन देशको अपमान भयो सभामुख महोदय, यसमा छानबिन हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। हामीलाई यस्तो उपसभामुख चाहिएको होइन, यस्तो संवैधानिक परिषदको सदस्य चाहिएको होइन जसले मान्छेलाई अनेक नाउँमा लेटर प्याडको प्रयोग गरेर पदको दुरुपयोग गरेर मान्छे बेचबिखन गर्ने। यस्तो बेलामा प्रतिरक्षाको त्रुप देखाएर फेरि पनि भने जो घसाउनुभन्दा संसदभन्दा बाहिर बसेर सहयोग गरेर यसलाई छानबिन गर्न सहयोग गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। यो भिसा सहजीकरणको कन्सल्टेन्सी उपसभामुखको कार्यालय र संसद हुन सक्दैन सभामुख महोदय, यो कन्सल्टेन्सी जस्तो नबनाइयोस् भनेर अनुरोध पनि गर्न चाहन्छु सभामुख महोदय। मैले सुने आफूसँग पत्र लेखिएका मान्छेहरू उपेन्द्र गौतम, सुषमा लामा, राजेश तामाङ, राजेश लामा, सुजन घरती मगर, धनप्रसाद गुरुङ महिला अधिकारको कार्यक्रममा जाने भनेर उल्लेख गरिएको रहेछ, जसको महिला अधिकारसँग कुनै साइनो सम्बन्ध छैन सभामुख महोदय, र मैले एकजना भन्दा बाहेकहरूलाई चिनेको छैन भने उपसभामुखले भनेको सुनियो, चिन्दै नचिनेको मान्छेलाई सिफारिस गर्न लाउने कस्तो समय सक्छु सभामुख महोदय, चिन्दै नचिनेको मान्छेलाई सिफारिस कसरी गरियो यो छानबिन हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। केही समय पहिला एकजना मन्त्रीले अमेरिका लान सिफारिस गरेका आधारमा राजीनामा दिनु परेको थियो, सभामुख म अनुरोध गर्न चाहन्छु सभामुखलाई पनि संसदलाई पनि यति अपमानजनक हुने गरी मानव तस्करले प्रयोग गरेर भोलि पैसा लिएर यो काम गरियो भने हाम्रो संसदको इज्जत कहाँ रहने हो सभामुख महोदय, यसमा निष्पक्ष छानबिनका लागि सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। होइन भने सभामुख महोदय म अनुरोध गर्न चाहन्छु उपसभामुखले अब यो सूचना बेच्ने यहाँ कहीँ छन् भनेर कुनै एकजना मान्छेले भनेको सुनेको थिए संसदभित्रै छन् भनेर, सूचना बेच्ने त देखिनँ, मान्छे बेच्ने चाहिँ यतै कतै छन् कि क्या हो, त अनुसन्धान हुनुपर्छ सभामुख महोदय म अनुरोध गर्न चाहन्छु। मैले फेरि पनि भने यस्तो बेलामा संसद चुप लाएर बस्नु हुँदैन, म अनुरोध गर्न चाहन्छु उपसभामुखज्यूलाई संसद र उहाँको इज्जतका लागि संसदको बाटोबाट अथवा संसदबाट टाप कसरी पेस हुन्छ जस्तो लाग्छ। केही दिन अगाडि सम्मान्य प्रधानमन्त्रीज्यूले विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकलाई बोलाएर जङ्गबहादुरको शैलीमा आदेश दिनुभयो विद्युतको लाइन जोडियोस्। मर्निङ सोज द डे भनेर एउटा अङ्ग्रेजीमा उखान छ, यो सरकार के चाहन्छ र के उद्देश्यका लागि गठन भएको हो यसले स्पष्ट पार्दछ। खास गरिकन डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विवादका सम्बन्धमा 2072 साल साउनदेखि 72 पुससम्मको एउटा अवधिको विवाद छ, अर्को 72 माघदेखि 75 वैशाखसम्मको दोस्रो चरणको विवादको अवधि छ, तेस्रो चरणमा 75 जेठदेखि 77 असारसम्मको गरेर तिनवटा चरणमा यो विषयमा विवाद छ। त्यसमा हाम्रो संसदको सार्वजनिक लेखा समितिले एउटा उपसमिति नै बनाएर प्रतिवेदन तयार पारेको छ र त्यसमा 8 बुदामा निर्देशन र सुझावहरू भनेर दिएको छ। विद्युत नियमन आयोगले समेत यसका बारेमा गम्भीरतापूर्वक अध्ययन गरेको छ र त्यसमा पनि सुझाव र निर्देशनहरू दिएको छ। नेपाल विद्युत प्राधिकरणले पटक पटक विभिन्न प्रकारका उपसमितिहरू निर्माण गरेको छ र त्यसले सुझावहरू पेश गरेको छ। त्यसका आधारमा कमरेड प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले स्पष्ट निर्देशनका साथ यसलाई हल गर्ने भनेर भनेको छ, तर सोलो डोलो बास्केटमा हालेर एकमुष्ट रूपमा 8 अरब बक्यौता रहेको रकमलाई अहिले कुनै न कुनै चलखेल गरेर जे दिन खोजेको छ यो आपत्तिजनक छ। सरकारले सिधै सुशासनलाई धावा बोलेको छ। म एकपटक सम्मानित संसदमा यसका बारेमा गम्भीरतापूर्वक आवाज उठाउन चाहन्छु। म संसदको पूर्वाधार विकास समितिमा छु, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय समेत त्यही विभाग त्यही समितिमा छ र यसका बारेमा हामीले गम्भीरतापूर्वक छलफल गरेर कमरेड प्रचण्ड प्रधानमन्त्री र कमरेड शक्ति बहादुर बस्नेत ऊर्जा मन्त्री हुँदा हाम्रो समितिले समेत यसमा अध्ययन गरिकन राम्रो सुझावहरू दिएको छ। त्यसैले म अहिलेको सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु, कुनै चलखेल नगरिकन स्वतन्त्रतापूर्वक राज्यका यी विङ्सहरूले अध्ययन गरेर दिएका प्रतिवेदनका आधारमा चल्नका लागि अनुरोध गर्न चाहन्छु। यस्तै सभामुखको विषय अहिले भर्खर आयो,
एक वर्ष अगाडिको कुरा र खास गरिकन राजनैतिक र नैतिक प्रश्न यो हो, यसलाई स्वीकार गर्नुपर्दछ। संवैधानिक परिषदमा तपाईँहरू अल्पमतमा पर्नुभयो भनेर जुन उद्देश्यका साथ यसलाई हाइलाइट गरिएको छ, यदि साँच्चै त्यो कुरा हो भने मान्छेको आफ्नो अधिकारका प्रति, मान्छेको चरित्र हत्या गर्नेका प्रति यो संसदले पनि न्याय गर्नुपर्दछ। राजनीतिक र नैतिक प्रश्नका बारेमा छलफल गर्न सकिन्छ। संवैधानिक परिषदमा तपाईँहरूलाई रातारात के निर्णय गर्नु परेको छ त्यो उद्देश्यद्वारा प्रेरित गरिएको हो भने हामी प्रतिपक्षले यसलाई सशक्त ढङ्गले प्रतिवाद गर्छौँ, यो कुरा सबैलाई हेक्का होस्। अन्तिममा सम्माननीय सभामुख महोदय, सत्ता पक्षका प्रधानमन्त्रीका एकजना वरिष्ठ नेताले विदेशमा गएर माओवादीलाई आगामी चुनावमा दुवैले नलिने शर्तमा गठबन्धन गरियो भन्नुभएको रहेछ। क्या गजब, भ्रष्टाचारले डुङडुङ्ती गनाएर सिनोमा परिणत हुन लागेका तपाईँहरूले हामीलाई युद्धमा टाउको मोल तोकेर देखेर शङ्का लाग्ने बित्तिकै गोली चलाउने आदेश दिएको होइन? गोलीसँग नहिलेको माओवादी कुनै काण्डहरूमा नमुछेर, यस बिचमा हेर्नुभयो भने कुनै नीतिगत भ्रष्टाचारका काण्डमा नमुछिकन आएको माओवादीलाई हेप्ने तपाईँहरूले सोच्नु भएको छ भने त्यो तपाईँहरूको दिवा सपना हुनेछ। त्यही सहमति गरेको हो भने आज प्रधानमन्त्रीले यो रोस्टमबाट उद्घोष गर्नुहोस्, हामीलाई गर्व छ, हामीलाई जनताले बोक्नेछन्, तपाईँहरू जस्ता भ्रष्ट र डुङडुङ्ती गनाएकाहरूले बोक्न कुनै जरुरी छैन, हामी जनता कहाँ जान्छौँ, जनताले हामीलाई बोक्नेछ। उपसभामुख इन्दिरा राणा मगरको नामबाट जुन मिडिया ट्रायल भइरहेछ यसमा म घोर आपत्ति जनाउन चाहन्छु। यदि साँच्चै नै गर्ने हो भने पहिला बुझौँ, यो पद्धति बनाउने हो भने यहीँ सभामा छ नि होइन, सदनबाटै सडकबाटै यो एउटा अमुक मान्छेलाई भिसा चाहियो भनेर पुतला जलाउँदै आमसभा गरेको यही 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 ठाउँबाटको एमपिजहरूले होइन, यदि हामीले आचरणको कुरा गर्छौँ भने ल गरौँ, सबैजनाको आचरण हेरौँ, सबैजनाको लेटर प्याडबाट के निस्किएको छ हेरौँ र साँच्चै पद्धति बनाऊ। इज दिस रियली एन इम्पिचेबल अफेन्स? वाट इज दिस? तपाईँहरूलाई चित मन लाग्यो मिडिया ट्रायल गर्यो, तपाईँहरूलाई मन लाग्यो मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो, डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो आँट छ एउटा महिला जसले यस्तो डिफिकल्ट टाइम्सबाट आएर यहाँ आउनुभएको छ, उहाँलाई हेप्न चाहिँ नखोज्नु होला। साँच्चैकै विधि पद्धति बनाउन चाहनुहुन्छ गर्नुहोस्। एक वर्ष अगाडिदेखि पत्र हातमा बोकेर बसिराख्नु भएको रहेछ त, कुन बेला ठोकौँ भनेर। यो सभामुख महोदय, यो साँच्चैकै छानबिन गर्ने भने गरोस्, पार्टी पनि तयार छ, तर प्रपर तरिकाले गर्छ। यो ल्याङल्याङ मिडिया ट्रायल गरेर एकदमै नरेटिभ एउटा बनाउने, न राम्रो पद्धति बनाउने, एउटा मान्छेको चरित्र हत्या गर्ने, त्यो पनि किन संवैधानिक परिषदमा एमालेको दुईजना, माओवादीको दुईजना, राष्ट्रपाको एउटा, एउटा त चिफ जस्टिस, यो अल्पमत पऱ्यो भने माग्नुहोस् न, हो माग्नुहोस्, दिउँला, सोध्नुहोस्। तर कसैको नैतिक चरित्र हत्या गरेर मानव तस्कर भन्ने लान्छना चाहिँ नि, पहिला भुटानी शरणार्थीको पनि त्यस्तै गरेर इन्भेस्टिगेट गरेर आनन्दले स्पष्ट अनुसार यहाँ यो सदनमा व्यक्त गरिदिनु होला। तर एउटा यस्तो इमान्दार, आफ्नो भयभरको ज्याया देखा अनाथ आश्रममा दिने महिलालाई यस्तो गरेर चरित्र हत्या गर्न पाउँदैन। यो इम्पिचेबल अफेन्स हो कि होइन, हामीले स्ट्यान्डर्ड सेट गर्ने हो भने सबैलाई स्ट्यान्डर्ड सेट गरौँ, विधि पद्धति बसाउने हो भने सबैलाई विधि पद्धति बनाऊ, हामी त्यसको लागि तयार छौँ, तर चरित्र हत्याको लागि पटक्कै तयार छैनौँ। र साँच्चै नै म फेरि भन्न चाहन्छु, इज दिस रियली एन इम्पिचेबल अफेन्स? धन्यवाद। मिडिया ट्रायल हो कि के हो त्यो कुरा, पत्र आफै बोल्छ, पत्र मात्रै बोल्दैन, पत्र सँगसँगै स्वयं उपसभामुखको विज्ञप्ति पनि बोल्छ, मैले मानव तस्करी गरेको हो भन्ने बोल्छ त्यो पत्रले। त्यसै गरी त्यति मात्रै बोल्दैन, अझै मलाई त बोल्न पर्दैन होला भन्ने लागेको थियो र चाहिँ नबोलाउ किन बोलिरहन पऱ्यो, यस्ता विषयहरू कमी कमजोरी हुन पनि सक्छन् भन्ने लागे पनि थियो। तर फेरि देशको चौथो दल हौ, युवा हौ, नयाँ हौ, पुरानाले गरेनन् भनेर अङ्ग्रेजीमा भाषण छाट्ने र तथ्य ल्याएर यहाँ बजार्नेहरूको विज्ञप्ति पढियो, लेनदेन छ भन्ने उहाँहरूको विज्ञप्तिमा आयो, कसको लेनदेन छ? यो कुरा चाहियो, हामीलाई यस्तो उपसभामुख चाहिएको होइन, यस्तो संवैधानिक परिषदको सदस्य चाहिएको होइन जसले मान्छेलाई अनेक नाउँमा लेटर प्याडको प्रयोग गरेर पदको दुरुपयोग गरेर मान्छे बेचबिखन गर्ने। उहाँलाई करुणा जाग्यो, करुणा जागेन इजरायलमा भएको आन्दोलनको
मान्छे मर्दा करुणा जागेन विज्ञप्ति आयो, रुसमा नेपाली मर्दा विज्ञप्ति आयो, भारतमा मान्छे अलपत्र पर्दा विज्ञप्ति आयो, आएन विज्ञप्ति कहाँ आयो, भिसा कहाँको मागियो भन्दा सरोकार नराख्ने मान्छेहरूलाई महिलाहरूको सम्मेलनमा जान पुरुषलाई सिफारिस गरियो, के हो यो? जान्न पर्दैन, हामीले जवाब दिन पर्दैन, हामी सांसद होइनौँ, हामी सांसदले बनाएको उपसभामुख होइन, के हामी बुझ्दैनौँ? हामीले पनि 40-40 वर्ष राजनीति गरेर आएका छौँ, तपाईँ जस्ता उपसभामुख जस्ता धेरै मान्छेलाई हामीले नेता बनाएको छौँ, तर दुरुपयोग नगर्नुहोस्, अरू काण्ड यसमा नजोड्नुहोस्, यो काण्ड छानबिन हुन जरुरी छ, सरकारले छानबिन गर्ला आफ्नो ठाउँमा छ, तर यो संसदले पनि हामी छोड्नेवाला छैनौँ, हामी तपाईँबाट जवाब चाहन्छौँ, विज्ञप्ति होइन। तपाईँलाई करुणा जाग्यो, छिटो अन्तर्वार्ता दिनुहोस् भन्न मन लाग्यो, तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अलपत्र परेकाको लाग्यो तपाईँलाई, श्रम गर्न जान लागेकाहरूलाई लाग्यो तपाईँलाई, त्यसको भएको उनीहरूले लेनदेन छ, त्यो लेनदेन कहाँनिर छ खुट्याउनु पर्छ। अझै आशंकित कुरा त के भयो भने पार्टीकै विज्ञप्ति आयो, र पार्टीको विज्ञप्ति यति आपत्तिजनक आयो कि कुनै काण्ड जोगाउनका लागि, लेनदेनको विषय जोगाउनका लागि मिडियामा गइयो, यस्तो गरियो उस्तो गरियो भनेर रासोपाले विज्ञप्ति निकाल्यो। त्यो भएको हुनाले यो असाध्यै आशंकित विषय छ, त्यो भएको हुनाले यो विषयमा तुरुन्त छानबिन गर्नका लागि म सम्माननीय सभाको मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।